राष्ट्रपतिमा सत्तारूढ गठबन्धनबाट उम्मेदवार रहेका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निर्वाचित भएका छन्। उनी तेस्रो राष्ट्रपति बन्न सफल भएका छन्। बिहीबार संसदमा भएको निर्वाचनमा पौडेलले 33,802 मत भारसहित निर्वाचित भएका हुन्। उनलाई केन्द्रका 214 जना र प्रदेशका 352 जना सांसदले मत दिएर विजयी गराएका हुन्। पौडेललाई काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय जनमोर्चाले समर्थन गरेका थिए। नेकपा एमालेबाट उम्मेद्वार रहेका सुभाष चन्द्र निम्बोङले 15,518 मत पाएका छन्। उनले केन्द्रका 96 र प्रदेशका 262 प्रदेश सांसदको मत पाए। आजको निर्वाचनमा केन्द्र र प्रदेशका 831 जनाले मतदान गरेका थिए। आजको निर्वाचनमा संसदका 334 जना सदस्यमध्ये राप्रपाका 14 र नेपाल मजदुर किसान पार्टीका एकजना सांसदले मतदान गरेनन्। काङ्ग्रेसका चन्द्र भण्डारी माओवादी केन्द्रका वर्षमान पुन उपचारको क्रममा मुलुक बाहिर रहेका छन् भने काङ्ग्रेसबाट निर्वाचित भई भ्रष्टाचार ठहरिएका टेकबहादुर गुरुङ निलम्बित भएका छन्। फौजदारी मुद्दाका अभियुक्त एमालेका लक्ष्मी महतो कुइरी अनुपस्थित रहेका छन्। प्रदेशसभाका 550 सदस्यमध्ये 518 जनाले मात्र मतदान गरे। राप्रपाका 28, नेपाल मजदुर किसान पार्टीका 3 र जसपाका 1 सांसदले मत दिएनन्। सिभिल डिफेन्स रिक्रुटमेन्टको लागि एडभर्टिजमेन्ट प्रस्तुत गरियो। यसमा भनेको छ सब्जेक्ट अफ सिक्किम, नेपाल एन्ड भुटानले पनि एप्लाई गर्न सक्छ भनेर। अन्त यसमा चाहिँ के अर्थ निस्क्यो भने सिक्किम अझै पनि भारतको 22 राज्य नभएको र भारतको संज्ञामाथि ठुलो प्रश्न चिन्ह लागेको अनि यो एकदमै विडम्बना हो, दुःखद एउटा घटना हो भनेर तत्कालै सिक्किम सरकारले अनि सिक्किम सरकारमा पनि मुख्यमन्त्रीको तर्फबाट एउटा पत्रचार गरियो दिल्ली सरकारलाई अनि साथसाथमा पत्रकारहरूको जुन अन्तर्वार्तामा पत्रकारहरूले जुन वार्ता गर्न चाह्यो, संवाद गर्न चाह्यो, सम्पर्क गर्न चाह्यो धेरैजना पोलिटिकल लिडरहरूलाई र ती पोलिटिकल पार्टीका अध्यक्ष लगायत पोलिटिकल पार्टीलाई रिप्रेजेन्ट गर्ने धेरैजना महानुभावहरूले आफ्नो प्रतिक्रिया गर्नुभयो र उहाँहरूले जुन प्रतिक्रिया गर्नुभएको छ यसले चाहिँ साँच्चै भन्नु भने सिक्किमेहरूको आत्मसम्मानमा ठुलो धक्का पनि पुर्याएको छ अनि सिक्किमलाई चाहिँ शर्मसार पनि बनाएको छ। यो कसरी? हाम्रो रिपब्लिकन पार्टीको प्रतिक्रिया चाहिँ ठिक विपरीत छ जो अहिलेसम्म गरे हाम्रो सिक्किमका धेरै पोलिटिकल पार्टीको अध्यक्षहरूले र अनि सिक्किम सरकारले हाम्रो यसको ठिक विपरीत छ। त्यो चाहिँ के हो भने हेर्नुहोस् 371F आर्टिकलले सिक्किमको सबै राजतन्त्रका सबै कानुन व्यवस्थाहरूलाई यहाँ प्रोटेक्ट गरेर चल्न दिइरहेको छ। त्यसले गर्दाखेरि सिक्किमेको स्ट्याटस, सिक्किमेको पहिचान र सिक्किमको जुन एउटा स्थान चाहिँ सर्वभारतीय स्तरमा एकदमै अलग छ। सिक्किम साँच्चै हामीले चिन्तन गर्नु हो भने, बुझ्नु हो भने अन्य जति पनि सिक्किमदेखि बाहेक भारतको अरू राज्यहरू मिलेर जो भारतको एउटा संघीयता बनेको छ होइन, त्यसरी नै त्यतिकै संघीयताको निम्ति सिक्किम त्यस्तो प्रकारले जोडिएको छैन भन्दा हुन्छ। किनभने हेर्नुहोस् सिक्किमले, सिक्किमको जनताहरूले सिक्किमलाई भारतमा समावेश कसरी गरे, के सधैँको लागि गरेको, पर्मानेन्टली गरेको, के टेम्पररी गरेको, यो कुरा बुझ्नुपर्छ हामीले। अब यसले यो चाहिँ टेम्पररी गरेको या पर्मानेन्ट गरेको भनेको केले बुझाउँछ, यहाँ हामीले बुझ्नुपर्ने हुन्छ। 45 वर्ष भयो हामी भारतको भएको,
हामीलाई तपाईहरुले लगेको हैन, हामीलाई तपाईहरुले हरेको, हामीलाई तपाईले लगेको 45 वर्ष भयो तपाईहरुलाई थाहा छैन, हामी तपाईहरुको तपाईहरुको हामी एकदम वफादार हो भन्नु चाहिँ जसरी पहिला सिक्किमलाई भारतमा मर्ज गर्नको लागि हाम्रो सिक्किमको पिता पुर्खाले भोट हालेको थियो त्यति बेला विश्व समुदाय चाहिँ शर्मले है अशर्मसार भएको थियो अनि हाम्रो पिता पुर्खा माथि चाहिँ उनीहरू हाँसेको थियो कति मूर्ख रहेछन् आफ्नो देश आफ्नो माटो आफ्नो अस्तित्व विलीन गरेर यिनीहरू अर्को देशको एउटा अङ्ग बन्दैछ भनेर पुरा तपाईँको विश्वभरि नै यस्तो खालको तपाईँको आज हाँसोको पात्र बन्नु परेको हाम्रो पुर्खाहरू आज अहिलेको सरकारले अहिलेको नेताहरूले त्यही चिजलाई दोहोऱ्याएको छ फेरि।